ओम शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवत गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी परमात्मा साक्षात्कार अन्तर्गत भगवानको दिव्य अवतरण भन्ने विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, भनिन्छ आवश्यकता नै आविष्कारको जननी हो। संसारमा कुनै पनि घटना र दृश्यको पछाडि त्यसको कारण हुन्छ। यो संसारमा सबैभन्दा महत्त्वपूर्ण र महानतम घटना परमात्माको दिव्य अवतरण हो। यस सृष्टिरूपी रङ्गमञ्चमा परमात्माको दिव्य अवतरणको मञ्चन हुनु नै महान घटना हो। किनकि सर्वशक्तिवान, सर्वका पिता, सर्वका रचनाकार, सर्व मनुष्य आत्माको रचयिता परमपिता परमात्मा, दुःखहर्ता, सुखकर्ता, मुक्ति तथा जीवन मुक्तिदाता, करुणाको सागर, दयाको सागर परमात्माको यस सृष्टिमा अवतरण महान पर्व तथा घटना हो। जब जब संसारमा महासङ्कट, महामारी र महाभय छाउँदछ तब तब परमात्माको दिव्य अवतरण हुन्छ। जब महासङ्कट, महामारी र महाभय हुन्छ तब कामिरहेको मानवको हृदयमा दुःख दर्दले भरिएको, तीन तापको चित्कारले भरिएको, आदि आध्यात्मिक दुःख, आदि दैविक दुःख र आदि भौतिक दुःखले प्रताडित भएको मानव आत्माको चित्कारलाई सुनेर त्यो मनलाई मलमपट्टि लगाउन, शान्ति, सुकुन प्रदान गर्नको लागि परमात्माको दिव्य अवतरण हुन्छ। आदरणीय महानुभावहरू, जब जब मानवीय शरीरमा दर्द हुन्छ त डाक्टरले उपचार गर्दछन्, तर जब मानवको मन दुखी हुन्छ, अस्वस्थ हुन्छ, व्याकुल हुन्छ र व्यग्र हुन्छ तब यसको समाधान संसारमा कहीँ पनि प्राप्त हुँदैन। यो मनलाई स्वस्थ बनाउन परमात्मा, दिव्य सत्ता, सर्वोच्च ऊर्जाको आवश्यकता हुन्छ। तब परमात्माको दिव्य अवतरण हुन्छ र त्यो दुखेको, चर्केको, भड्केको मनलाई शान्ति, ज्ञान र योगको माध्यमबाट, साधनाको माध्यमबाट त्यो मनलाई स्वस्थ, शक्तिशाली र सकारात्मक बनाउनुहुन्छ। परमात्माको दिव्य अवतरणको आवश्यकता किन छ त? एक मातापितालाई आफ्नो बच्चाप्रति अगाध स्नेह हुन्छ, किनकि त्यो बच्चा जस्तो सुकै भए तापनि उनको रचना हो। कुनै पनि रचनाकारलाई आफ्नो कृतिको त्यति नै स्नेह हुन्छ, त्यसको त्यति नै प्रेम हुन्छ, किनकि त्यो उसको क्रिएसन हो। त्यस्तै प्रकारले जब हामी सम्पूर्ण पृथ्वीमा बसोबास गर्ने जीवात्माहरूको मन दुखी हुन्छ, पतित हुन्छ, अशान्त हुन्छ र मन पूर्ण रूपमा डिस्चार्ज हुन्छ, टुहुरो समान बनेको जीवात्मालाई सहारा दिन, शक्ति दिन, त्यो मनका व्यथा कथाहरूलाई सुन्न परमात्माको दिव्य अवतरण हुन्छ। किनकि हामी सबै जीवात्माहरू परमात्माको रचना हौँ। आफ्नो रचनाप्रति परमात्माको अगाध स्नेह हुनाको कारणले परमात्मा स्वयं नै यस सृष्टिमा अवतरण गर्नुहुन्छ। त्यस कारण उहाँलाई स्वयम्भू भनिन्छ। आदरणीय महानुभावहरू, जब जब हामी जीवात्माको धेरै जन्मको पाप आत्मामा सञ्चित हुन्छ, त्यसको भारले हाम्रो मन दुखी, अशान्त हुन्छ र अझै नवीन पाप कर्महरू सञ्चित हुन्छन्। हामीलाई दुःख, तनाव र डिप्रेसनको अनुभूति हुने गर्दछ। अध्याय 18 को 66 नम्बर श्लोकमा परमात्माले भन्नुहुन्छ, सर्वधर्मानि परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। हे अर्जुन, यो संसारमा अत्यन्त पाप कर्म गर्ने पापी भए पनि हरेस नखाऊ।
तिमी समस्त देहका धर्महरूलाई छोडेर परित्याग गरेर म निराकार सर्वशक्तिवान ज्योति स्वरूप भगवानको शरणमा आयौ भने तिम्रा पूर्व जन्मका र यस जन्मका समस्त पापहरू म नष्ट गरिदिन्छु, तिमी चिन्ता नगर। यसरी परमात्मा यो सृष्टिमा हामी समस्त जीवात्माहरूको पापलाई नष्ट गरिदिन, दग्ध गरिदिनको लागि परमात्माको अवतरण हुन्छ। जसरी प्रज्वलित अग्निमा सम्पूर्ण दाउराहरू भस्म हुन्छन्, त्यसै गरी सम्पूर्ण पाप कर्महरू त्यस यादको अग्निमा दग्ध हुन्छन्। अर्कोतिर हाम्रो आत्मा जो डिस्चार्ज भएको छ, शक्तिहीन भएको छ, कुनै पनि परिस्थिति विघ्न बाधा आउँदा त्यसमा सही फैसला गर्न नसक्ने, चिन्न नसक्ने, निर्णय गर्न नसक्ने, सामना गर्न नसक्ने, समाहित गर्न नसक्ने अवस्थामा पुगेपछि योग ऐश्वर्य, योग क्षेमा दिनको लागि परमात्माको दिव्य अवतरण हुन्छ। शक्तिको क्षयीकरण हुँदा नै मानिसको जीवनमा मानसिक, शारीरिक र वैश्विक लेभलका परिस्थितिहरू र विपरीत बाधाहरूले प्रभावित गर्ने गर्दछन्। जब आत्माको उच्च मनोबल प्राप्त हुन्छ, यी परिस्थितिहरूमाथि उसले सहजै विजय प्राप्त गर्न सक्दछ। यसरी परमात्माले हाम्रो आत्मामा योग क्षेमा, योग ऐश्वर्य, शक्ति दिनको लागि, मनोबल दिनको लागि परमात्माको दिव्य अवतरण हुन्छ। अर्कोतिर परमात्माको अवतरण यसैले हुन्छ कि हाम्रो आत्मरूपी ब्याट्री पूर्ण रूपमा डिस्चार्ज भएको, मूल्यहीन भएको, सारहीन, ज्ञानहीन, योगहीन, मन्त्रहीन भएको अवस्थामा, शीलहीन भएको अवस्थामा र डिस्चार्ज भएको अवस्थामा परमात्माको दिव्य अवतरण हुन्छ र परमात्माले योगको माध्यम, मेडिटेसनको माध्यमबाट हाम्रो आत्मारूपी ब्याट्रीलाई पूर्ण रूपमा चार्ज गरेर आफू समान प्रकृतिलाई धारणा गराएर पुनः आत्मालाई देवपद दिनुहुन्छ र आफू समान प्रकृतिलाई धारणा गराएर परमधाममा फर्काउनुहुन्छ। यस कारणले परमात्माको दिव्य अवतरण हुन्छ। त आदरणीय महानुभावहरू, परमात्माको अवतरण कस्तो बेलामा हुन्छ त? भगवान यो संसारको कुन बेलामा, इतिहासको कुन समयमा परमात्माको दिव्य अवतरण हुन्छ? श्रीमद् भगवत गीतामा अध्याय 4 मा भगवानले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्रणाय साधूनां विनाशाय च दुष्कृतां धर्मस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब संसारमा सत्य धर्मको नाश हुन्छ, अधर्मको फैलावट हुन्छ, मानिसको हृदय परमात्माप्रति विपरीत, नास्तिक र ग्लानि र विरोधले भरिएको हुन्छ, परमात्माप्रति श्रद्धा, आस्था, प्रेम, विश्वास मनमा एकदम हृदयमा शून्य अवस्थामा पुगेको हुन्छ, पूर्ण रूपमा भौतिकवादी, देह अभिमानी बनेको बेलामा, शरीरलाई र यो शरीरको संरचना, संसारको भौतिक चिजलाई नै सर्वोच्च ठानेको बेलामा मानिसहरू विषय आसक्त र एकदम पापाचारमा अगाडि बढेको बेलामा परमात्माको दिव्य अवतरण हुन्छ र भगवानले भन्नुभएको छ, मैले आएर साधु पुरुषहरूको उद्धार र पापी आत्माहरूको पापलाई नष्ट गर्दछु। युगे युगे भनेर जो यहाँ शब्द लेखिएको छ, परमात्मा हरेक युगमा आउने होइन, हरेक चतुर्युगको अन्तमा, यो कल्पको 4वटा युगको अन्तमा, धर्मग्लानीको समयमा, पापाचार, अज्ञान, अन्धकार जब मनरूपी मन्दिरमा घोर अन्धकार छाउँदछ, अज्ञानताको कालो बादलले ढाक्दछ, तब नै परमात्माको दिव्य अवतरण हुन्छ। यहाँ युगे युगे भनेको हर चतुर्युगको अन्तमा, कल्पान्तमा परमात्माको अवतरण हुन्छ, जसलाई हामी पुरुषोत्तम सङ्गम युग भन्दछौँ। यति बेला परमात्माको दिव्य अवतरण हुन्छ, जो अहिले वर्तमान समयमा चलिरहेको छ। जब जब यस्तो धर्मग्लानीको समय आउँछ, तब तब मानिसको मन पूर्णतया खाली हुन्छ, मन रिक्त हुन्छ, तब मन दुखी, अशान्त हुन्छ, नकारात्मकता नै नकारात्मकता भरिएको हुन्छ, जसले गर्दा व्यग्र, अशान्त, तनाव र डिप्रेसनको अनुभव गर्दछ।
यही मनको खालीपनको अवस्थाले गर्दा शारीरिक रूपमा त्यसको असर पर्दछ, जसले गर्दा महाव्याधि अथवा महारोगको जन्म हुन्छ। त्यस्तै गरेर संसारमा प्राकृतिक उथलपुथल हुन्छ, भूकम्प, ज्वालामुखी विस्फोट, अतिवृष्टि, अनावृष्टि हुन्छ र प्रकृति पनि सम्पूर्ण नकारात्मक रूपमा मनुष्य आत्माको अगाडि प्रस्तुत हुन्छ, जसले नकारात्मक भूमिका खेलिरहेको हुन्छ। प्राकृतिक आपतहरू पनि धेरै जीवात्माले भोग्नुपर्ने हुन्छ। त्यस पश्चात वैश्विक लेभलमा ठुला क्राइसिसहरू आउँदछन्, जस्तै ग्लोबल वार्मिङ, ओजन लेयर डिप्लिसन, जनसङ्ख्या वृद्धि, संसारका ठुला समस्याहरू, राष्ट्रिय युद्ध, फेरि अन्तर्राष्ट्रिय युद्धहरू, महाभय, महामारीको अवस्था आउँदछ। तत्पश्चात सबै सत्ताहरू यस समस्यालाई समाधान गर्न निष्फल भइसकेपछि सर्वोच्च सत्ता निराकार ज्योति स्वरूप परमात्मा आएर अथवा अवतरित भएर परमात्माले आफ्नो अप्रतिम वाणीबाट आदेश निर्देशन गरेर जीवात्माको मनमा श्रद्धा उत्पन्न गराएर सद्गुण र सदाचारमा विश्वास गराएर प्रेमको उत्पत्ति गर्दै भगवानमा सम्पूर्ण विश्वास गराएर उनीभित्र सदाचार र सद्गुणको दृढतापूर्वक धारणा गराउने जो परमात्माको योजना छ, यसलाई नै सत्य धर्मको स्थापना भनिन्छ अथवा धर्म स्थापना भनिन्छ। यसरी परमात्माले आफ्नो सत्य ज्ञान र निर्देशनबाट मानवको मनमा सत्य धर्मको स्थापना गर्नुहुन्छ। यसरी परमात्मा यस्तो परिवेशमा यो सृष्टिमा अवतरित हुनुहुन्छ। अब परमात्मा यो संसारमा अवतरित कसरी हुनुहुन्छ त? त्यो अवतरण भएको कसले देख्न सक्छ, कसले अनुभव गर्न सक्छ र जन्म र अवतरणमा के फरक छ, यसको बारेमा पनि हामी बुझ्नेछौँ। आदरणीय महानुभावहरू, सर्वशक्तिवान परम हस्ती परमात्मालाई कोही पनि माताले आफ्नो गर्भमा त्यो सत्तालाई, त्यो शक्तिलाई धारणा गर्न सक्नुहुन्न। त्यसकारण परमात्माको पर काया प्रवेश हुन्छ। पर भनेको अर्काको, काया भनेको शरीरमा अभिष्ट, प्रविष्ट, सन्निविष्ट हुनु, यसलाई परकाय प्रवेश भनिन्छ। स्कन्द पुराण, मत्स्य पुराण, शिव पुराण, ब्रह्माण्ड पुराण, यी सबै पुराणहरूको अध्ययन गर्दा सत्य ज्ञान र साधनाको उद्गम चाहिँ परमात्मा शिवबाट भएको र शिवले ब्रह्माको माध्यमबाट यो ज्ञानको समुद्भव गर्नुभएको भन्ने हामीले अध्ययनमा पाउँदछौँ। यसै गरी महाभारतको आदि पर्वमा पनि लेखिएको छ, यो संसार अन्धकारमय थियो, तमोगुणको पराकाष्ठ छाएको थियो, सम्पूर्ण अन्धकार थियो। त्यति बेला एक अद्भुत अनुपम ज्योति प्रकट भयो र त्यो ज्योतिको प्रकाशमा देदीप्यमान प्रकाश थियो र त्यो ज्योतिले आएर केही शब्द बोल्यो। त्यो महाज्योतिले आएर ब्रह्माजीको अलौकिक जन्म दिने निमित्त बन्यो र ब्रह्माजीको माध्यमबाट नवसृष्टिको समुद्भव भयो भनेर यसरी महाभारतमा आदि पर्वमा लेखिएको छ। यसै गरी मनुस्मृतिमा पनि भनिएको छ, सृष्टिको आदिकालमा एक अण्डाकार ज्योति प्रकट भयो। त्यो ज्योति र दिव्य जज्वल्यमान थियो। त्यो ज्योतिको प्रकाश हजारौँ सूर्यभन्दा पनि तेजस्वी र अति तेजोमय थियो भनेर मनुस्मृतिमा पनि यस्तो परमात्माको अवतरणको वर्णन गरिएको छ। यसै गरी शिव पुराणको धर्म संहितामा पनि यो लेखिएको छ, सृष्टिको अन्त्यकालमा, प्रलयकालमा यो संसारमा अनुपम अद्भुत ज्योतिर्लिङ्ग प्रकट भयो। त्यो ज्योतिको प्रकाशबाट फेरि नयाँ सृष्टिको समुद्भव भयो भनेर यसरी शिव पुराणमा पनि लेखिएको छ। अर्को स्थानमा शिव पुराणमा यो पनि लेखिएको छ कि परमात्मा ज्योतिरूप भगवानले भन्नुभएको छ कि म एक वृद्ध ब्रह्माको ललाटबाट म प्रकट हुनेछु, तब मेरो नाम रुद्र हुनेछ। यसै गरी अन्य धर्ममा पनि हामीले कता कति
यी प्रसङ्गहरू पाउँदछौँ। कसरी निराकार परमात्माले आएर एक वृद्ध मानवको तनको माध्यमबाट सत्य धर्मको स्थापना गर्नुभयो भन्ने कुरा अलिअलि सङ्केतात्मक रूपबाट हामीले अध्ययन गर्न सक्दछौँ। यसरी परमात्माको दिव्य अवतरण एक मानवीय तनमा हुने भएको हुनाले श्रीमद् भगवत गीतामा भगवानले भन्नुभएको छ, अब जानन्ति मामुडा मानुषी तनम आश्रितम परम भावम अजानन्तो मम भूत महेश्वरम। म अव्यक्त परमात्मालाई अब जानन्ति मामुडा भनेको मूढमती मनुष्यहरूले म मानिसको शरीरमा मानुषी तनम भनेको मनुष्य तनलाई आधार बनाएर सत्य धर्मको स्थापना गर्दछु भन्ने कुरा जनसाधारणले यो कुरालाई बुझ्दैनन् अथवा मूढमती मनुष्यले बुझ्दैनन्। यसरी परमात्माका दिव्य वचन अनुसार मैले परकाया प्रवेश गर्दछु, मेरो जन्म दिव्य र अलौकिक हुन्छ र मैले अर्काको शरीरलाई अधीन गरेर अथवा प्रकृतिलाई सोबस गरेर अधीनमा राखेर त्यसको मालिक बनेर सत्य धर्मको स्थापना गर्दछु भनेर परमात्माले भन्नुभएको छ। किनकि जगत पिता परमात्माको कोही पनि मनुष्य आत्मा पिता हुन सक्दैन। जगतको शरण, जगतको धाम, जगतको सम्पूर्ण जीवात्माको लक्ष्य, स्वामी, धाम, निर्देशक र रचनाकार भएको हुनाले कोही पनि माताको गर्भमा उहाँ शरण लिन जान सक्नुहुन्न। किनकि उहाँ नै समस्त जीवात्माको शरण हुनुहुन्छ, शरणागत हुनुहुन्छ भने कोही माताको गर्भमा गइसकेपछि त माताको पिताको शरणमा हुनु पर्यो नि त। र उहाँको पालना लिएपछि उहाँको ऋणी हुनु पर्यो, कर्मबन्धनमा आउनु पर्यो, जन्म र मृत्युको चक्करमा आउनु पर्यो। अजन्मा, अव्यक्त, अयोनिज भनेको अर्थ के भयो त यसरी? त्यसकारणले गर्दा परमात्माको परकाया प्रवेश हुन्छ, शारीरिक रूपमा जन्म हुँदैन। र हामीले अहिलेसम्म जो पनि शारीरिक रूपमा जन्म भएका, चाहे देवात्मा, चाहे धर्मात्मा, चाहे ऋषिमुनिलाई भगवानको पदवी दिएर जो पूजा गरिरहेका छौँ, उहाँहरू जन्म र मृत्युको चक्रमा आउने एक जीवात्मा हुनुहुन्छ, परमात्मा हुनुहुन्न। परमात्मा यसरी अर्काको शरीरमा, वृद्ध शरीरमा प्रवेश गरेका कुराहरू हामीले यसरी सबै धर्मशास्त्र र श्रीमद् भगवत गीताको अध्ययन गर्दा परमात्माको दिव्य अवतरण यसरी हुने रहेछ। अवतरण भनेको आउने केही क्षणमा आफ्ना अप्रतिम र महान कुराहरू, निर्देशनहरू दिने र फेरि जाने, छोटो समयमा आउने र कार्य गर्ने र जाने, यस प्रविधिलाई अवतरण भनिन्छ। भने जन्म भनेको गर्भमा 9 महिनासम्म बास बस्ने र पुरा जीवन व्यतीत गर्नेलाई जन्म भनिन्छ। हे अर्जुन, मेरो जन्म दिव्य छ, अलौकिक छ। अब मेरो जन्म यी आँखाले, यी चर्मचक्षुले मेरो जन्म देख्न सकिँदैन। कसले देख्न सक्दछ त मेरो जन्म भन्दा भगवानले भन्नुभएको छ, जसले ज्ञान र ध्यानले आफ्नो विचारलाई सम्पूर्ण परिवर्तन गरेको छ र दैवी प्रकृतिलाई धारणा गरेको छ, त्यागी छ, तपस्वी छ, उसले मात्र मेरो जन्मको प्रकृतिलाई देख्न, अनुभव गर्न सक्दछ भनेर श्रीमद् भगवत गीतामा भनिएको छ। आदरणीय महानुभावहरू, उपर्युक्त सम्पूर्ण सन्दर्भहरूबाट यो स्पष्ट हुन्छ कि वर्तमान समय कलियुगको अन्तकाल, महाअज्ञानताको समय, महारात्रिको समय, यस्तो डरलाग्दो परिस्थितिमा सन् 1937मा स्वयं दयाको सागर, करुणाको सागर, ज्योति बिन्दु स्वरूप परमधाम निवासी, हामी समस्त जीवात्माहरूको पिता, मुक्ति तथा जीवन मुक्तिको दाता, स्वयं निराकार ज्योति स्वरूप शिव भगवान परमधामबाट गीतामा दिइएको वचन अनुसार परमात्मा एक वृद्ध मानिसको शरीरमा प्रवेश गर्नुहुन्छ, जो तत्कालीन हैदराबादमा दादा लेखराजको नामले चिनिनुहुने एक वृद्ध भक्त आत्मा हुनुहुन्थ्यो। दादा लेखराजको आत्मा सम्पूर्ण पृथ्वीका जीवात्माहरूमध्ये यस्तो उत्कृष्ट आत्मा हुनुहुन्छ जसभित्र सम्पूर्ण समर्पण भाव
त्याग भाव र परमात्माको दिव्य ज्ञानलाई ग्रहण गर्ने भाव भएको यस्तो सर्वोच्च आत्माको तनमा प्रवेश गरेर कर्तव्यवाचक ब्रह्म नाम राखेर संसारको दसैँ दिशातिर यो ज्ञानलाई फैलाउनुहुन्छ। परमात्मा ब्रह्माको ललाटबाट समुद्भव भएर फेरि ब्रह्माको माध्यमबाट यज्ञ कर्म अथवा सम्पूर्ण सृष्टिका जीवात्माहरूलाई सत्कर्म, सद्विचार, सद्वाणी, सत्कर्म सिकाएर पुनः मनुष्यलाई आफू समान प्रकृतिमा पुर्याएर मानवलाई महामानवबाट देवमानव बनाउने यो कर्तव्य गर्नुहुन्छ। यसरी परमात्मा आएर ब्रह्माको मानवीय तनलाई आधार बनाएर आफ्नो रूप, आफ्नो नाम र आफ्नो गुणलाई स्वघोषित गर्दै भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। निजानन्दस्वरूपं शिवोऽहं शिवोऽहं, ज्ञानस्वरूपं शिवोऽहं शिवोऽहं, प्रकाशस्वरूपं शिवोऽहं शिवोऽहं। यसरी परमात्माले ब्रह्माको मुखारविन्दबाट म शिव हुँ, म शिव हुँ, म शिव हुँ भनेर आफ्नो स्वघोषणा, आफ्नो दिव्य रूप, दिव्य गुण र दिव्य शक्तिको परमात्माले स्वघोषणा गर्नुहुन्छ। आदरणीय महानुभावहरू, यसै परमात्माको दिव्य अवतरणको यादगार स्वरूप हामीले हजारौँ वर्षदेखि यस महानतम घटनालाई, यस महानतम दिनलाई महाशिवरात्रिको रूपमा मनाउँदै आइरहेका छौँ। प्रत्येक वर्ष हामीले हर्षोल्लासको साथ अत्यन्त धार्मिक रूपबाट, आध्यात्मिक रूपबाट यस शिवरात्रिलाई मनाउँदै आइरहेका छौँ। वास्तवमा शिवरात्रि हामी सबैको लागि अत्यन्त खुसीको पर्व हो। तर यस पर्वलाई हामीले केवल भौतिक रूपमा अथवा भौतिक प्राप्तिको लागि मात्र यो पर्वलाई हामीले मनाइरहेका छौँ। श्रद्धाविहीन भएर भौतिक प्राप्तिको लागि मात्र पूजापाठ गर्नु र भौतिक प्राप्ति यदि भएन भने भगवानको ग्लानि र विरोध गर्नु, यो नै अन्धश्रद्धा हो। यस्ता श्रद्धाको मार्गमा चल्न नसक्ने र भौतिक प्राप्तिको लागि मात्र परमात्मालाई प्राप्त गर्नको इच्छा राख्ने अन्धश्रद्धालु मिथ्याचारी भक्तहरूले कहिले पनि भगवानलाई प्राप्त गर्न सक्दैनन्। आदरणीय महानुभावहरू, महाशिवरात्रि पर्व हामी सबै जीवात्माहरूको जन्म दिवस पनि हो। जन्म दुई प्रकारको हुन्छ, एउटा शरीरको जन्म, अर्को स्वरूपको जन्म। महाशिवरात्रि पर्व हाम्रो आध्यात्मिक स्वरूप भनेको आत्मा स्वरूप, यस शरीरभित्र एक दिव्य आत्मा छ। त्यो आत्मालाई जान्ने, बुझ्ने, अनुभव गर्ने र त्यो स्वरूपलाई प्राप्त गर्ने दिन हो। त्यसकारण यसलाई मर्जीवा जन्म पनि भनिन्छ। यो जन्म प्राप्त गर्ने दिन हो, त्यसैले यसलाई जन्म दिवस पनि भनिन्छ। अर्कोतिर महाशिवरात्रि प्रतिज्ञा दिवस पनि हो। हामीले नकारात्मक प्रवृत्ति, नकारात्मक कर्म, विचारहरूलाई छोडेर सद्गुण र सत्य ज्ञानलाई दृढतापूर्वक आफ्नो जीवनमा धारणा गर्ने, व्रत लिने, हामीमा जो जङ्गली आसुरी संस्कार छ त्यो परमात्मालाई चढाएर परमात्माका दिव्य गुण, शक्ति, सदाचारलाई दृढतापूर्वक जीवनमा धारणा गर्ने, प्रतिज्ञा गर्ने दिवस पनि हो। हामीभित्र जो आसुरी स्वभाव संस्कार छ, कुटिल भावना छ, छल कपट गर्ने मिथ्याचारी स्वभाव छ, यी सबै स्वभावहरूलाई परिवर्तन गरेर सदाचारी बन्ने, अरूको गुणलाई हेर्ने, गुणवान बन्ने, गुणदान गर्ने पर्व हो। र यसरी जब हामी परिवर्तन हुन्छौँ, सम्पूर्ण जगत परिवर्तन हुन्छ,
सो परिवर्तनबाट विश्व परिवर्तन हुन्छ। त्यसैले यो महाशिवरात्रि परिवर्तन दिवस पनि हो। यसै गरी महाशिवरात्रि कालरात्रि पनि हो। महाकाल महाकालेश्वर परमपिता परमात्मा शिव भगवान यस सृष्टिमा आएर महाकालको रूपमा संसारलाई परिवर्तन गर्ने भएको हुनाले यो महाकाल रात्रि पनि हो। सूर्यको प्रकाशले दिनमा उज्यालो बनाउँदछ, बिजुलीको प्रकाशले अन्धकारलाई नष्ट गर्दछ। तर मनमा जब अन्धकार छाउँछ, परमात्मा ज्ञान सूर्य बनेर हाम्रो मनको अज्ञान रूपी अन्धकारलाई नाश गर्दिन परमात्माको अवतरण हुने भएको हुनाले यो महारात्रि पनि हो। त्यस्तै गरी यो मोहरात्रि पनि हो। माया र मोहमा चुर्लुममा डुबेको जीवात्मालाई नष्ट मोह बनाएर उनलाई सत्य स्मृति दिने परमात्माको दिव्य कार्य भएको हुनाले यसलाई मोहरात्रि पनि भनिन्छ। यसरी परमात्माले भन्नुभएको छ, महारात्रि मोहरात्रि कालरात्रिमा जीवात्मा जाग्नु पर्दछ। यो चर्मचक्षु होइन, ज्ञानचक्षु खुला राख्नु पर्दछ भन्ने मान्यता हो। आदरणीय महानुभावहरू, यसरी वर्तमान समय परमपिता परमात्माको दिव्य अवतरण भएर प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको माध्यमबाट संसारका 5 महाद्वीपमा यो ज्ञान फैलिरहेको छ। परमात्माको दिव्य ज्ञानको प्रकाश संसारको सबै दिशातिर ज्ञान प्रकाशका किरणहरू फैलिरहेका छन् र परमात्माको यो महान र अद्भुत र अनुपम कार्य आएर परमात्माले आफ्नो कार्यको सीमालाई विस्तार गरेर परमात्मा अब पुनः फर्केर आफ्नो कार्यलाई समेटेर जाने बेला भइसकेको खबर यहाँहरूलाई सुनाउँदै, अहिले नभए कहिले पनि हुँदैन, नाउ और नेभर। त्यसै कारणले सद इच्छालाई जागृति गरेर, रुचिलाई जागृति गरेर परमात्माको शरणलाई छिटोभन्दा छिटो ग्रहण गरौँ र भगवानको दिव्य अवतरण भएको कुरा थाहा पाइसकेपछि आफ्ना समस्त सांसारिक कर्महरूलाई समेटेर आफ्नो जीवनलाई आध्यात्मिकताको मार्गमा मोडौँ भन्दै श्रद्धापूर्वक, विश्वासपूर्वक, प्रेमपूर्वक, धैर्यपूर्वक यो पुरा एपिसोडलाई सुन्नुभएकोमा परमात्मा शिव भगवानको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी श्रृङ्खलामा पनि यस मिसनमा, यस श्रृङ्खलामा आफू पनि जोडिनुहुनेछ र अरूलाई पनि जोडाउनुहुनेछ भन्ने शुभ अपेक्षा राख्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।